दर्शकबिन नमस्कार। कार्यक्रम एबीसी चेकमा स्वागत छ। म कुलचन्द्र विष्ट। अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे नेपालमा पुनः बहस सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सँगको सम्झौता अनुमोदन गर्न चासो बढाइरहेको पृष्ठभूमिमा सरकारले संघीय संसदको बैठक बोलाएपछि तथा एमसीसी उपाध्यक्ष फातेमा जे सुमर नेपाल आउने भएपछि यसको विरोध गर्नेहरूले अझ सशक्त रूपमा अघि बढ्ने तयारी थालेका छन्। कतिपय नेताहरूले आफ्नो बोली नै फेरेर यसको विरोध पनि गर्न थालेका छन्। अब निर्णायक मोडमा आए जस्तो देखिएको एमसीसी सम्झौता विवाद के हो? के अब एमसीसी संसदबाटै पास हुन लागेको हो? कांग्रेस र माओवादी गठबन्धनकै सरकार भएका बेला सम्झौता भएको एमसीसी अब उनीहरूकै सरकार भएको बेला पास हुन लागेको हो त? आजको एबीसी चेक यसै विषयमा केन्द्रित रहनेछ। धेरैको मनमा भएको शंका के हो भने सरकारले एमसीसी सहयोग लिनका लागि देशको सार्वभौम सत्ता नै दाउमा राख्दैछ। जनताको मनमा यो धारणा निकै बलियो र जबरजस्त भएर बसेको छ। एमसीसीको सहयोग नेपालले प्राप्त गरिसकेपछि कार्यान्वयनका क्रममा नेपालको कुनै कानुनले समस्या सिर्जना गर्यो भने नेपालको कानुनभन्दा एमसीसीको शर्त कार्यान्वयन हुने भन्ने उल्लेख छ। अन्तर्देशीय प्रसारण लाइनका निर्माण गर्दा कानुनी उल्झन आउन सक्छ। यही भएर एमसीसीको मामिला संसदबाट अनुमोदन गराउनु पर्ने भएको छ। नेपाल सरकारले धेरै मुलुक र निकायबाट अर्बौं रुपियाँ लिन्छ, तर कुनै पनि सहयोग लिँदा संसदबाट पास गराइरहनु पर्दैन। एमसीसी जस्तो संस्थाको सहयोग लिँदा संसदबाट अनुमोदन गराउनु पर्ने बाध्यता नेपालको संविधानमा उल्लेख छैन। एमसीसीकै पूर्व शर्तमा पनि संसदबाट अनुमोदन गराउनु पर्ने भन्ने व्यवस्था छैन। एमसीसीको सहयोग लिएर 300 किलोमिटरको अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने भनिएको छ। 50 करोड खर्चेर कस्तो प्रसारण लाइन बनाउने र सस्तो महँगो कस्तो प्रकारको प्रसारण लाइन तयार हुन्छ होला भन्ने प्रश्न पनि छ। अर्थात् ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन बनाउँदा प्रति किलोमिटर 4 करोड खर्च भएको थियो, तर एमसीसीको पैसाले प्रसारण लाइन बनाउँदा प्रति किमी 16 करोड खर्च गरिँदैछ, जसले प्रचलित मूल्यभन्दा 4 गुणा बढी खर्च गरेर प्रसारण लाइन बनाउने यो चाहना विकाससँग सम्बन्धित छैन, कमिसनसँग सम्बन्धित छ तथा यो देशलाई नै अफगानिस्तान जस्तो बनाउने प्रपञ्च भएको आरोप पनि विरोधीहरूको छ। उनीहरूले त सम्झौता पास हुन नदिन सबैलाई आह्वान नै गरेका छन्। यो एमसीसी किन खराब छ? यो नेपाललाई अफगानिस्तान बनाउन आएको हो। अफगानिस्तानको हालत तपाईँले देखिहाल्नुभयो। पहिले राजा थिए, राजा बिदा गरे, अनि अमेरिकन आयो, ज्यान बचाउनका लागि उड्दै गरेको प्लेनको चक्का समाएर ज्यान बचाउनु पर्ने परिस्थिति आयो। अब नेपाल ठ्याक्कै त्यही हुन्छ। यहाँ एमसीसीमा दुईटा काम गरिँदैछ। एउटा सडक बनाइँदैछ, एउटा ट्रान्समिसन लाइन बनाउँदैछ। सडक बनाउनका लागि हाम्रो सडक विभाग त्यसमा विशेषज्ञता हासिल गरेको अड्डा हो। त्यसलाई बनाउन नदिएर त्यसको काम एमसीसीलाई दिनुपर्ने कारण के पर्यो? यो अहिलेका सत्ताधारी र यसका समर्थकले भन्नुपर्छ। दोस्रो, ट्रान्समिसन लाइन बनाउने काम विद्युत प्राधिकरणको अहिलेसम्म उसैले बनाएको छ। विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन बनाउँदा 4 अरबमा 1 किलोमिटर बनाउँदो रहेछ। एमसीसीले 22 अरबमा बनाउँछ। यसको अर्थ के हो? यो बिजुलीको चाहिँ तार बिछ्याउन आएको हो कि यहाँ अरू नै बिछ्याउन आएको हो? त्यसमा पनि यो एमसीसी भनेको कम्पनी हो, अमेरिका सरकार होइन। तपाईँलाई भारतमा थाहा होला, ब्रिटिसले भारतमा शासन गर्न आउँदा कम्पनी आएको थियो, इस्ट इन्डिया कम्पनी। त्यसलाई भारतमा कम्पनी सरकार भन्थे। पछि कम्पनी सरकार भारतले विदा गर्यो। यहाँ पनि अब एमसीसी सरकार चल्छ। यी जम्मै अहिले संसदमा भएका एमसीसी सरकारका कारिन्दा हुन्। नेपालको सन्धि ऐन पनि प्रतिकूल एमसीसीमा हस्ताक्षर गरिएको छ। एमसीसीमा गरिएको हस्ताक्षरले मात्रै नेपाल सरकार अन्तर्राष्ट्रिय कानुनका आधारमा, खास गरिकन भियना अभिसन्धिका आधारमा, भियना कन्भेन्सन 1969 का आधारमा एमसीसीलाई पालन गर्न हामी बाध्य छैनौँ। सिग्नेटरी मात्रै भएर एमसीसीको पालना गर्नु पर्दैन। त्यसैले एमसीसीमा सबैभन्दा महत्त्वपूर्ण कुरा त संसदबाट पारित गराउनु पर्दछ भन्ने प्रावधान क्लज राखिएकै छैन।
यो बीचमा प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौता अनुमोदन गर्ने चासो बढाइरहेका छन् र यही पृष्ठभूमिमा सरकारले सङ्घीय संसदको बैठक बोलाएको छ। यसले सरकारको ध्यान एमसिसीतर्फ सोझिएको बुझिन्छ। प्रधानमन्त्री देउवा एमसिसी सम्झौता अनुमोदन गराउने मनस्थितिमै अघि बढेपछि सत्ता गठबन्धन दलबीच खटपट नआओस् भनेर मध्यमार्गी जुक्ति निकालिएको छ। त्यसैले सम्झौताका विवादित विषयमा प्रश्न पार्न एमसिसी मुख्यालयलाई पत्रचार गरिएको छ। एमसिसीको विषयमा प्रधानमन्त्री देउवा गठबन्धनभन्दा पनि प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग बढी आशावादी छन्। तर आफू सत्तामा रहँदा जबरजस्त रूपमा सम्झौताको पक्षमा रहेको र त्यस्ता खालका व्यक्ति दिने ओलीले अहिले भने विचार फेरेका छन्। पढ्दै नपढी हावाको भरमा एमसिसीको विरोध गरियोसम्म भन्न भ्याएका उनले नै अहिले भित्रभित्रै एमसिसी पास होला है भन्ने खालका अभिव्यक्ति दिन थालेका छन्। कांग्रेस र माओवादी भएका बेला एमसिसी गरे, अहिले एमसिसी बोल्दैन, झुक्याएर पास गर्न खोज्या होला। बोल्दैनन्, के गर्ने हो भन्दैनन्। जनताका अगाडि यिनीहरूले गरेको एमसिसी अहिले के भन्छन् त भन्नु पर्दैन। शेरबहादुर देउवाजीले भन्नु पर्दैन एमसिसी के गर्ने। अनि प्रचण्डजीले बोल्नु पर्दैन एमसिसी के गर्ने। हिजो साइन गर्नुभएको थियो त, के गर्ने एमसिसी। तर अवस्था त्यति सहज छैन। देउवालाई त्यति सजिलो पनि छैन, किनभने सत्ता गठबन्धनमा रहेका अन्य दलका कतिपय नेताहरूले पनि राष्ट्र अहितमा रहेका बुदा संशोधन नभएसम्म र राजनीतिक दलबीच समझदारी नहुँदासम्म एमसिसी अनुमोदन हुन नसक्ने बताइरहेका छन्। यहाँनिर एउटा कुरा जोड्यौँ, विज्ञहरू अथवा जानकारहरू के भन्छन् भने एमसिसी यो जसरी प्रश्नहरू सोधिएका छन् यसको कुनै तुक छैन भनेदेखि एमसिसीमा जुन संशोधन हुनुपर्छ भनिएको छ त्यो संशोधन हुन पनि सम्भव छैन। अर्थात् कि नेपालले जस्ताको तस्तै एमसिसी कार्यान्वयन गर्नुपर्छ कि चाहिँ यो कार्यान्वयन नै गर्नु हुँदैन। अहिले एमसिसीको विषय सत्ता घटक दलहरूबीच छलफलको एजेन्डा नै नबनेको बताउने गरेका छन्। उनीहरूमै कतिपय यो दल अथवा चाहिँ सत्ता गठबन्धनमा रहेका कतिपय नेताहरूले यो विषयमा सत्ता घटक दलहरूबीच छलफलको एजेन्डा नै नबनेको बताउने गरेका छन् र संशोधनका लागि तयार भए पनि दुई पक्षबीच बसेर छलफल गर्नुपर्ने उनीहरूको भनाइ छ। तर यही गन्जागोलका बीचमा पनि एमसिसी उपाध्यक्षको नेपाल भ्रमण हुने कुरा र देउवाको मनसाय तथा छिमेकी राष्ट्र तथा सहयोगप्रति विरोधको भाषा नबोल्न गृह मन्त्रालयले जारी गरेको उर्दीले कतै जबरजस्त सम्झौता पास गर्ने तयारीमा त सरकार छैन भन्ने शङ्का उब्जिएको छ। तर जेल जान परे पनि बोल्न नछोड्ने र यो कुनै पनि हालतमा पास हुन दिन नहुने र यो राष्ट्रघाती सम्झौता भएको एमाले नेताहरू बताउँछन्। अमेरिकाको सुरक्षा शर्त भनेको के? आज अफगानिस्तानमा के घटना घट्यो देखिरहनु भएको छ। भोलि मान्नुहोस् कुनै यहाँ वरिपरिका देशहरूसँग अमेरिकाको कुनै लडाइँ झगडा भयो भने म अमेरिकाको सुरक्षाको लागि नेपाल सरकारले यो गर्नु पर्यो भने नेपाल सरकारले गर्नै पर्छ। अनि नेपालको स्वतन्त्र परराष्ट्र नीति कहाँ जान्छ त्यति बेला? अमेरिकाको सुरक्षा नीति र स्वार्थ अनुसार धारा 5 को दफा 5.14 र कम्प्याक्टको धारा 2 र दफा 2 र 7 मा यो कुरा उल्लेख छ। कतिपय मान्छे भन्छन् कहाँ लेखिया छ? म भन्छु महोदय यो पढ, नेपाली जनतालाई नछक्याउ। म यहीँबाट चुनौती दिन्छु। म यी दफा र धाराहरू ती कथित यसमा कहाँ छ भन्नेहरूसँग म यहीँबाट चुनौती दिन्छु, म देखाइदिन्छु। एउटा अर्को आयोजनाको छनौट नेपालले गरेको हो नि भन्छन्। होइन, एमसिसीको निर्देशनमा आयोजनाको छनौटको अध्ययन एमसिसीकै नेतृत्वमा भएको थियो। कार्ययोजना यसरी ल्याइयो, हाम्रो नेपालको प्रसारण लाइन जसरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जुन राजमार्ग छ त्यस्तै गरी प्रसारण लाइन लाने भनेकोमा त्यसलाई बदलेर सिन्धुपाल्चोक जिल्ला प्रसारण लाइनमा छैन, तर मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत सिन्धुपाल्चोक जिल्ला पनि हालेको छ। किन? सिन्धुपाल्चोक जिल्ला चीनसँग जोडिएको छ। यो भनेपछि यसको अर्थ तपाईँहरूले बुझ्नुभयो होला। अनि नेपालले एमसिसीलाई चित्त बुझ्ने गरी र भारतको सहमति लिएर योजनाको छनौट गर्नुपर्छ।
यो सम्झौताको अनुसूची 5 क र कार्यान्वयन सम्झौताको अनुसूची 2 खण्ड B मा लेखिएको छ। अब म तपाईहरु सबै पढे लेखेको व्यक्ति हुनुहुन्छ, यो सम्झौता अमेरिकासँग गरेको कि भारतसँग गरेको? दुई कुनै एउटा देशसँग गरेको सम्झौताले पैसा यदि दिएर यहाँ यो विकास सम्झौता मात्रै हो भने अनि भारतको अनुमति लिनुपर्ने किन? के हो यो? यसले के देखाउँछ भने नेपाल भन्ने देश स्वतन्त्र होइन भन्ने अर्थ लाग्छ यसबाट। अनि भारत र अमेरिकाले मिलेर नेपालमा दाइँ गर्ने कुराको अर्थ लाग्छ। एमसिसीको बहस एकदम गरमागरम रूपमा अगाडि बढिरहेको छ। केही प्रसङ्गहरू हामीले उल्लेख गऱ्यौँ। संसद अधिवेशन आह्वान हुनु, उपाध्यक्ष एमसिसी उपाध्यक्षको नेपाल भ्रमण आउनु अथवा नेपाल भ्रमणको चाहिँ मिति तय हुनु जस्ता कारणहरूले यो विरुद्धमा लागिरहेका अथवा एमसिसी चाहिँदैन यो राष्ट्रघाती भयो भन्नेहरूले एकदम बहस चलाइरहेका छन्। उनीहरूले यसलाई राष्ट्रघाती भनेर प्रमाणित गर्न लागि परेका छन्। तर कङ्ग्रेसका नेता रामशरण महत चाहिँ एमसिसीको शीघ्र अनुमोदन आवश्यक रहेको बताउँछन्। एमसिसी सहयोग सम्झौता विरुद्धका आलोचनाहरू पूर्वाग्रही, भ्रमपूर्ण एवं तथ्यहीन देखिएको उनको दाबी छ। आलोचकहरूले एमसिसी परियोजना सैनिक गठबन्धनसहितको अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी आइपिएस अन्तर्गत पर्ने र सम्झौतापछि नेपालमा आफ्नो नभई अमेरिकाको कानुन लागू हुने तथा त्यसले नेपालको राष्ट्रिय स्वाधीनतामा आँच पुर्याउने भनी टिप्पणी गर्ने गरेको उनको भनाइ छ। स्वाधीनताको अर्थ आफ्नो भूगोलभित्र विदेशीको हस्तक्षेप बिना स्वतन्त्र रूपमा आफूले शासन गर्ने सर्वाधिकार हो। एमसिसी सम्झौताबाट राज्यको कुनै पनि निकायमा हस्तक्षेप नहुने उनी दाबी गर्छन्। सहायता सम्बन्ध परियोजनाहरूको कार्यान्वयनमा एमसिसीको दिशानिर्देश मात्र लागू हुनेछ, त्यसैले आलोचना तथ्यमा आधारित छैन भन्ने भनाइ उनको छ। एमसिसी सम्झौतामा कुनै सैनिक सम्बद्ध हस्तक्षेप वा रणनीतिक साझेदारी स्ट्राटेजिक एलायन्सको अंश छैन, उनले एक राष्ट्रिय दैनिकमा लेखेको लेखमा उल्लेख छ। त्यसो भए बुझ्ने त काङ्ग्रेस मात्रै हो, यो मात्रै काङ्ग्रेसले मात्रै बुझेको छ देशलाई, होइन? तिनीहरूको धेरै बदनामी मैले किन गर्ने? जसले त्यो भन्छन् उनीहरूले झुट लगाइरहेका छन् क्या। जस्तो एकजना रामशरण महत, उनका लेख मैले पनि पढेको छु। प्रष्ट ढङ्गले मैले एमसिसीको एग्रिमेन्टसँगको एग्रिमेन्ट पढेँ। त्यो एग्रिमेन्टले स्पष्ट भन्छ नेपालको संविधान र कानुनसँग यो सम्झौता बाजो भने यो सम्झौता माथि हुन्छ, नेपालको संविधान कानुन लागू हुँदैन भन्छ। अनि संसदले त्यसलाई पास गर्यो भनेपछि त्यो ऐन बन्छ। अनि ऐन बनेर यो एमसिसी सम्झौता नेपालको संविधानभन्दा माथि हुन्छ भन्ने कुरो ऐन भएपछि अनि नेपालको ऐन, नेपालको संविधान चाहिँ एमसिसी माथि त आयो कि आएन? अनि यस्तो कुरालाई कोही मान्छेले, हिजोको अर्थमन्त्री पुँजीवादी अर्थतन्त्रलाई लागू गरेर पुँजीवादीबाट पुरस्कार पाउने मन्त्रीले लेखो भन्दैमा त्यसलाई पत्याउने जे लेखेको छ त्यो त हामी पनि पढ्न सक्छौँ, हामी पनि बुझ्न सक्छौँ नि। रामशरण महतले नेपालको संविधान र कानुनभन्दा माथि एमसिसी सम्झौता भएको ठिक ठान्छ भने यो उनको दलाली गर्ने प्रवृत्ति हो, होइन? उनको विदेशीसँग भनौँ विदेशीको ताबेदारी गर्ने उनको प्रवृत्ति हो, उनको देशको स्वाभिमान स्वतन्त्रता जोगाउने प्रवृत्ति होइन। त्यही कारण उनको प्रवृत्तिसँग म किन सहमत हौँ र अरू सबै पाठक उनको प्रवृत्तिसँग किन जोगाउँ? त्यही कारण उनीहरूले जो भन्दैछन् वास्तवमा यी सत्ताधारी जसले त्यसको पक्षमा छन् उनीहरूले सम्झौतामा भएका सबै हानिकारक कुराहरूलाई यी हानिकारक होइनन्, बडो सहयोगी हुन्, राम्रा हुन्, अमृत समान हुन्, नेपाललाई विकास निर्माणमा जाने, नेपाललाई स्वर्ग बनाउने कुरा हुनबाट झुटो गरिरहेका छन्। बरु तिनीहरूलाई हतकडी लगाउनु पर्ने हो। अमेरिकी सरकारले पनि एमसिसी र युएसएड जस्ता संस्था एकै प्रकृतिका हुन् भनेको छ। तर चर्चा र शङ्काको घेरामा चाहिँ एमसिसी छ। एमसिसीको सहयोग लिने कि नलिने भन्ने सम्बन्धमा राजनीतिक बहस ज्यादा हुँदा दक्षिण एसियाली मुलुक श्रीलङ्काले सहयोग नलिने निर्णय गरेको छ, जसका कारण श्रीलङ्कामा एमसिसी स्थगित भएको छ, खारेज नै चाहिँ भएको होइन। पूर्वी अफ्रिकी मुलुक मडागास्करमा अप्रजातान्त्रिक तर्फबाट सन् 2009मा शक्ति हस्तान्तरण भएको कारण देखाएर एमसिसी आफैले यो सहयोग खारेज गरेको छ। यो बाहेक धेरैजसो मुलुकले एमसिसीको अनुदान लिएका छन्। अधिकांश योजना 5 वर्षमा समाप्त भएका छन्। अहिले पनि केही मुलुकहरूले एमसिसीको सहयोग आफ्ना देशभित्र विकासका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। एमसिसी सहयोगका नाममा एकपटक अमेरिकी कम्पनी नेपाल पसेपछि भारतमा ब्रिटिसहरू पसे झैँ फेरि निस्केर जाँदैनन्। सहयोगको नाममा अमेरिकाबाट नेपाल कब्जा नै गर्ने रणनीति हो भनेर पनि चर्चा भइरहेको छ। तर एमसिसीले दिने अनुदान स्वीकार गरेका अन्य मुलुकहरूको स्थिति हेर्ने हो भने एमसिसी कुनै मुलुकमा बसिरहेको कतै पनि देखिँदैन। चीनको छिमेकी किर्गिज रिपब्लिकले
$15 करोड सहयोग लिएको थियो। किर्गिज रिपब्लिकले सन् 2008मै एमसिसीको सहयोग रकम खर्च गरेर सिद्ध्यायो। चीनकै छिमेकी मङ्गोलियाले पनि सुरुमा $28 करोड सहयोग लियो। त्यो सहयोग सन् 2007 सम्मका लागि थियो, त्यो सकियो। अर्को चरणको योजना अहिले चालु अवस्थामा छ। एमसिसीलाई चीन घेर्ने अमेरिकी रणनीतिका रूपमा पनि नेपालमा व्याख्या गरिएको छ। तर चीनका 14 छिमेकी मध्ये 3 वटामा मात्रै एमसिसीको अनुदान योजना अघि बढाइएको छ। ती 3 मुलुकहरू मङ्गोलिया, किर्गिज रिपब्लिक र नेपाल हुन्। अर्थात् यसलाई त्यसरी पनि बुझ्न सकिन्छ सकिँदैन भन्नेहरूको तर्क पनि छ। यद्यपि यससँग सम्बन्धित विज्ञापन बजाउँदा अथवा कुराकानी गर्दा पनि विरोध अचाक्ली भइरहेको छ, चौतर्फी यसको विरोध भइरहेको छ। तर पनि सरकार यसलाई पास गराउन हरसम्भव प्रयास गरिरहेको भान भइरहेको छ। त्यसो भने बिचमा बसेर हेर्दा हामीले अहिले गरिरहेको बहस कतिको सहज छ अथवा सही छ र खासमा एमसिसी विवाद कतिको यथार्थपरक छ, अहिले भइरहेको बहस कस्तो छ, यस विषयमा हामी कुराकानी गर्दैछौँ। र हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ पूर्वाधारविद डाक्टर सूर्यराज आचार्य। डाक्टर साहब, यहाँलाई एबिसी चेकमा स्वागत छ। डाक्टर साहब, हामीले सुन्दै हुनुहुन्छ? पूर्वाधारविद डाक्टर सूर्यराज आचार्यसँग हामी टेलिफोन सम्पर्कको प्रयास गरिरहेका छौँ। उहाँसँग हामी एमसिसीको अहिले भइरहेको बहस कतिको यथार्थपरक छ, कसैले भने जसरी यो राष्ट्रघाती नै हो अथवा अन्य कसैले भने जसरी यो लाभदायक, हामीले यसलाई कसरी प्रयोग गर्न सकिन्छ अथवा यसलाई हाम्रो विकासमा कसरी खर्च गर्न सकिन्छ अथवा यसलाई अब पास गर्नु हुँदैन, यस विषयमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र जोडिनु भएको छ पूर्वाधारविद डाक्टर सूर्यराज आचार्य। डाक्टर साहब, यहाँलाई एबिसी चेकमा स्वागत छ। डाक्टर साहब, प्राविधिक समस्याका कारण हामीसँग उहाँ जोडिन सक्नु भएन र पनि प्रयास जारी छ। अमेरिकी सरकारले एमसिसी र युएसएड जस्ता संस्था एकै प्रकृतिका हुन् भनेको छ, तर चर्चा र शङ्काको घेरामा चाहिँ एमसिसी छ। र पुनः हामीले फोन सम्पर्कको प्रयास गरेका छौँ। डाक्टर साहब, हामीलाई सुन्दै हुनुहुन्छ? डाक्टर आचार्य, हामीलाई सुन्दै हुनुहुन्छ? हेलो, सुन्दै हुनुहुन्छ हामीलाई डाक्टर साहब? एकदम अलि चर्को पनि एकदम कमजोर मधुरो आएको छ। डाक्टर साहब, यहाँलाई एबिसी चेकमा स्वागत छ। हस्, नमस्ते। सर, यो अहिले एमसिसीका बारे भइरहेको विवाद र बहस जसरी चलिरहेको छ, यसलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ? यो अहिले बहस भइरहेको छ, यो सही ठाउँमा भइरहेको छ त? अब यसलाई खास गरी के हो भने यो जुन किसिमको अहिले आम नागरिक तहमा यो चासो भएको छ, अब यसलाई अब यो झट्ट हेर्दाखेरि यसका पक्ष र विपक्षमा राजनीतिक तहदेखि जनस्तरसम्म एउटा ध्रुवीकरण देखिएको छ। र यसमा चाहिँ एक हिसाबले त अब यस्तो महत्त्वपूर्ण मुद्दा जुन यो सन् 2012देखिबाट प्रक्रिया सुरु भयो, यो बहसहरू 7-8 वर्ष अगाडि नै हुनुपर्ने, राजनीतिक तहमा पनि, भौतिक तहमा, मिडियामा। अब त्यतिखेर हाम्रो नेताहरूले कति बुझ्नुभयो हुन त यो विद्वान प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा सुरु भएको 2012मा यसको पहिलोचोटि अर्थ मन्त्रालयको चाहिँ कर्मचारीको टिम चाहिँ उहाँले बनाउनु भएको। अब अहिले आएर यो कस्तो देखियो भने यसको पक्ष विपक्षका दुवैतर्फको एउटा अतिरञ्जना छ। अब केही चाहिँ तपाईँको अनुमानका कुराहरू छन्, केही भ्रम छन्। खास गरी यसमा आशंका गर्ने अथवा आलोचना विरोध भनौँ, त्यसमा के अनुमानका कुराहरू छन्, ती अनुमान पनि अतिरञ्जना जस्तो यो सही गर्ने बित्तिकै सेना नै आइहाल्ने हो, मिसाइल नै आइहाल्ने हो, यो चाहिँ यो ट्रान्समिसन लाइन जग्गाको हुने जग्गाको लालपुर्जा अमेरिकाको एमसिसीकै नै हुने हो भन्ने यी अतिरञ्जना हुन्, अनि सही होइन। अब यतातिर यसको समर्थन गर्नेमा फेरि अतिरञ्जना मात्र होइन, गलत सूचना नै राज्यको जिम्मेवार पदमा बसिसकेका पूर्व मन्त्रीहरू, उच्च स्तरीय सरकारी कर्मचारीहरू, योजना आयोगमा भइरहेका पदाधिकारीहरू, त्यसपछि केही भौतिक विज्ञहरू जो एमसिसीको प्रोसेसमा कतिपय परामर्शदात्री कन्सल्टेन्ट भएर काम गरिरहेका र सार्वजनिक एउटा चाहिँ बौद्धिकको छवि पनि भएका उहाँहरूको फेरि के देखिन्छ भने यो चाहिँ सामान्य एउटा अनुदानको आयोजना भन्दा यो बढी केही पनि होइन, यो चियाको कपमा तुफान निकालेको भनेको त्यो पनि गैर जिम्मेवारी हो। ती सबै घाट कुरा हुन्। जस्तो अहिले भन्नुहोस्, अहिले यत्रो चर्चा भइरहेछ सरकारको तर्फबाट, यसको पैरवी गर्नेहरूले पार्लियामेन्टमा किन जानु पर्यो? घाट कुरा गर्नुहुन्छ उहाँहरू।
सुरुमा नेपाल सरकार र एमसिए भन्ने एउटा छ अर्थ मन्त्रालय अन्तर्गतको हाम्रो व्याख्या नीति परिसरमा उनले निकालेको पुस्तिकामा लिखतमा के लेखेको छ भने नेपालको संसदमा यो किन लानु पर्यो भने अमेरिकाको संसदले पुरै संसदले के भन्छ सर्वसम्मतिबाट चाहिँ पास गर्यो अनि अन्तर्राष्ट्रिय प्रचलन अनुसार उताको दिनेदाता देशको चाहिँ संसदबाट पास भएको हुनाले लिने देशकोले पनि संसदबाट पास गर्नुको सरासर झुट कुरा हो। एउटा व्यक्तिगत तहबाट आएको झुटलाई हामी भ्रम पर्यो भन्न सक्छौँ। तर यस्तो सरकारी औपचारिक चाहिँ तपाईँको निकायबाट यस्तो सरासर झुट नागरिकलाई भन्ने हो यो कहीँ पनि कुनै पनि देशलाई अनुदान दिने निर्णय गरेपछि अमेरिकी संसदीय समितिलाई संसदलाई होइन संसदीय समितिलाई जानकारी दिन्छ, पास हुने पनि होइन हो। यी कुराले के भयो भने अझै पनि जब यसको यहाँ पूर्व प्रधानमन्त्रीहरू अर्थमन्त्रीहरू पूर्व योजना आएका राजदूतहरू उहाँले बराबर अहिले अखबारमा चाहिँ लेख लेख्नु भएको छ, तर उहाँका कुराहरूमा तथ्यगत त्रुटि सरासर चाहिँ जनतालाई ढाक्ने कुराहरू धेरै छन्। सबै कुरा त अहिले कानुन लागू हुने कुरा संसदमा लेखेका छन्, पढ्नुहोस्। यो सम्झौताको धारा 3.3 मा स्पष्टसँग के लेखेका छ भने अमेरिकी सरकारको एमसिसी ऐन 2003 को दफा 607 मा उल्लेखित शर्तहरू सबै लागू हुन्छ। त्यो 13वटा शर्त छन्। ती शर्त राजनीतिक आर्थिक व्यवस्थापन सामाजिक नीति कस्तासम्म शर्त छन् भने नेपालले एनजिओ र आइएनजिओलाई अनुमोदन गर्ने अथवा नियमन गर्ने अथवा नियन्त्रणै गर्ने सक्छौँ हामीले नियन्त्रण गर्न सक्छौँ। सार्वभौमसत्ता सम्पन्न देश त्यो गर्न पाइँदैन भन्ने छ। त्यो के अन्तर्गत अमेरिकाको ऐनमा लेखिएको छ। त्यसैले सबभन्दा पहिला यो कुरा के भयो भने यो दुवै पक्षमा अब एकथरी त आम नागरिकको यसको विरोध गर्नेमा पनि एउटा आशंका छ। मैले भने सेना लगायत मिसाइलका कुरा ती अतिरञ्जित कुरा छन्। यता जुन जिम्मेवार मानिसहरू यसको नेगोसिएट गरेका उच्चपदस्थ कर्मचारीहरू तपाईँको चाहिँ राज्यको पदमा आएको उहाँहरूको पनि यसलाई घाट कुरा गरेर यसलाई लोले पदो गरेर हात उठ्न पास गर्ने होइन। अहिलेकै नेपाल सरकारले सोधेको प्रश्नको त्यो हालत हेर्नुहोस् त। यस्तो हो, यस्तो हुन्छ संसारको कहीँ एउटा चाहिँ तपाईँको चाहिँ के भन्छ सार्वभौम सम्पन्न मुलुकको सरकारले अनुदानको बारेमा ती प्रश्नहरू हास्यास्पद छ। त्यसैले दुर्भाग्यपूर्ण कुरा के हो भने आम तपाईँको नागरिकको राजनीतिक तहमा यसरी चर्चा हुनु राष्ट्रिय हितमा छ कि छैन भन्नु म यसलाई सकारात्मक मान्छु। तर जे विषयमा केन्द्रित भएर यो बहस हुनुपर्ने हो यो बहसले एउटा निचोडतिर निकाल्नुपर्ने निकासतिर निकाल्नुपर्ने भन्दा पनि खास गरी यसको पक्षधरहरूबाट राजनीतिक तह विज्ञताको तह तपाईँको चाहिँ कर्मचारीको तह केही मैले सबैलाई भने होइन यो चाहिँ एकदमै झुट सूचना लिएर टिप्पणीकारहरू पनि भाष्य बनाउने कुराहरूमा तपाईँले यो दुवै कुरालाई अतिरञ्जना भन्नुहुन्छ भने दुवै कुरा यदि अतिरञ्जना हो भने तपाईँलाई चाहिँ के लाग्छ डाक्टर साहब यो पास हुनुपर्छ अथवा हुनु हुँदैन? त्यसकारण यो बहस तथ्यमा कम भावना र कथ्यमा चाहिँ बढी भएको जस्तो मलाई लाग्छ। डाक्टर साहब त्यसो भने यो पास हुनुपर्छ कि पर्दैन त तपाईँको विचारमा चाहिँ के हो त्यसो भए? मैले सुनिनँ, फेरि भन्नुहोस् त। तपाईँले दुईटै कुरालाई अतिरञ्जना भन्नुभयो, अहिले पक्ष विपक्षमा भएको कुराहरू अतिरञ्जना हुन्, दुवै बहस केन्द्रित भएनन् भन्नुभयो। त्यसो भने नेपालको अहिलेको परिप्रेक्ष्यमा यो पास हुनुपर्छ कि पर्दैन? होइन, मैले तपाईँको पछिल्लो प्रश्न सुनिनँ। अब यो मैले के भन्न चाहेँ भने यो दुवै पक्षको यो चाहिँ अतिरञ्जना छ। अब यसलाई चाहिँ के हो भने त्यसैले अब यसको तपाईँ निकासको कुरो यसलाई अगाडि कसरी लग्ने हो भन्ने कुरो जस्तो अहिले नेपाल सरकारले 10-11वटा प्रश्न सोधेको छ एमसिसीलाई। त्यो एमसिसीलाई सोध्ने प्रश्न होइनन् त्यस्ता कुरा। यस्ता सम्झौता नेपालको हितमा छ कि छैन नकिन मैले भने यो हास्यास्पद मूर्खतापूर्ण काम हो। कसले गर्यो, कसले सल्लाह दियो नेपाल सरकारलाई? बरु नेपाल सरकारले ती 10-11वटा प्रश्नको जवाब आफैले खोज्ने हो राजनीतिक तहमा त्यहाँ कति अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू हुन्छन्, डाक्टर साहब मलाई तपाईले मेरो प्रश्न सुन्दै हुनुहुन्छ, टेक्निकल कुराहरू हुन्छन्, प्राविधिक कुराहरू हुन्छन्। त्यसको लागि बरु सरकारले के गर्ने भने ती प्रश्नको उत्तर निकाल्नको लागि अबको निकास भनेको एउटा स्वतन्त्र विज्ञहरूको इन्डिपेन्डेन्ट स्वतन्त्र विज्ञ नेपालमा छन् अझै ध्रुवीकृत नभएका जसले वस्तुगत तथ्य र त्यसमा भएका चाहिँ तपाईँको सूचना
को आधारमा तिनलाई केलाएर एउटा सरकारलाई चाहिने सूचना के भन्छ सुझाव पनि दिने र ती सूचना यकिन कुरा के हो भनेर आम नागरिकहरूमा जुन चासो राखिदिनु भएको छ आम नागरिकमा यसलाई चाहिँ तपाईँको सूचित पनि हुने र त्यो सही सूचना दिएपछि बल्ल हरेक तहमा एउटा वस्तुनिष्ठ निष्कर्ष र राय निस्किन्छ। त्यसैले अब यो खास गरी अब यसको आलोचना गर्ने आशंका गर्ने आम नागरिकको हामी लोकतन्त्रमा छौँ, त्यो चाहिँ स्वतन्त्रता छ। न त गृह मन्त्रालयले यो के अरे एउटा विज्ञप्ति निकालेको छ, के भन्छ विज्ञप्ति, होइन यस्ता चाहिने वैदेशिक सहयोगका चाहिने आयोजनाको बारेमा आलोचना पनि गर्न नपाइने भन्ने यो के काम गर्दैछ दिल्ली समाज। हस् डाक्टर साहब, यहाँलाई समय र संवादका लागि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्वाधारविद डाक्टर सूर्यराज आचार्य। एमसिसीका बारे अहिले भइरहेको विवाद र बहसलाई कसरी हेर्ने र यो बहस यथार्थपरक छ अथवा तथ्यपरक छ कि छैन भनेर हामीले कुराकानी गऱ्यौँ। केही प्रश्नहरू हामीले गऱ्यौँ, तर समस्या भनौँ प्राविधिक समस्याका कारणले उहाँले त्यो प्रश्न सुन्न सक्नु भएन र त्यसको उत्तर दिन सक्नु भएन। यो सम्झौता गर्दा पनि कङ्ग्रेस र माओवादीकै सरकार थियो, हस्ताक्षर गरेका थिए तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले, जो अहिले कानुन मन्त्री छन्। तर ओलीले संसद विघटन गरेको विरोधमा आन्दोलनरत रहेका बेला प्रचण्डले एमसिसी विरुद्ध नारा लगाउनबाट रोकेका थिए, जुन दृश्य सो समयमा सामाजिक सञ्जालमा भाइरल नै बनेको थियो। अर्थात् उनी एमसिसीको विरोधमा भन्दा पनि आवश्यकता अनुसार परिमार्जन र संशोधन गरी अनुमोदन गर्ने पक्षमा देखिएका छन्, जुन सम्भव छैन भनेर जानकारहरू भन्छन्। आज सत्तामा रहँदा जसरी पनि पास गराउन खोज्ने, तर सत्ता बाहिर आएपछि राष्ट्रियतासँग जोडेर विरोध गर्ने शैली पनि राजनीतिक दलहरूमा देखिन्छ। एमसिसी सम्झौता कङ्ग्रेस सरकारको पालामा भएको थियो। 2074 भदौ 29 गते वासिङटन डिसीमा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सो सम्झौतामा हस्ताक्षर गरेका हुन्। एमसिसीको प्रक्रिया भने सन् 2012 मै सुरु भएको थियो। यसको कार्यान्वयनका लागि नेपाल सरकारकै पूर्ण स्वामित्वमा सन् 2015 मा नै अफिस अफ मिलेनियम च्यालेन्ज नेपाल OMCN नेपाल स्थापना भएको थियो। यो बिचमा विभिन्न दलको मात्रै होइन, प्रधान न्यायाधीशको नेतृत्वमा समेत सरकार बनिसकेको छ, जुन परियोजना विकासशील देशहरूलाई खास गरी ठूला पूर्वाधार आयोजना निर्माण गर्न साझेदारी गर्ने लक्ष्य लिएर सन् 2004 मा अमेरिकी संसदले स्थापना गरेको हो। एमसिसीको विरोधमा तत्कालीन सभामुख कृष्णबहादुर महरा समेत थिए, जबकि अर्थमन्त्रीमा महरा हुँदा नै उनकै नेतृत्वको टोलीले औपचारिक र अनौपचारिक रूपमा एमसिसी सम्झौताका विभिन्न चरणका बारेमा अमेरिकन टोलीसँग छलफल गरेको थियो। र यस्ता विविध कारणहरूले यो अझ गन्जागोल बनिरहेको छ। सरकारले यसको प्रश्न के हो भनेर आम जनतासम्म पुर्याउन सकेको छैन भने, जसका कारणले यसमा गन्जागोल अझ दिन प्रतिदिन बढ्दै गएको छ। र यही बिचमा सरकारले यो पास गराउने हो कि भन्ने आशंका बढिरहँदा एमसिसी उपाध्यक्षको नेपाल भ्रमण हुँदैछ, जसकारण पनि यो विषय अझ तातिँदै गएको छ। हवस् त, एबिसी चेकको आजको श्रृङ्खला यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।